आजको इस भिडियोमा सबैलाई स्वागत छ। इस भिडियोमा हामी कक्षा 10 क्लासको लेसन 4 को करेन्सी एन्ड एक्सचेन्ज रेट को कम्प्लिट एक्सरसाइज गर्न गइरहेको छौं। यस भिडियोमा हामी इंग्लिश मिडियमको लागि यो कम्प्लिट एक्सरसाइज गर्न गइरहेको छौं। क्लास 10 को करेन्सी एन्ड एक्सचेन्ज रेट यो च्याप्टर को अब क्वेशन नम्बर 1 को एक्सरसाइज 4 को 1 सल्युसन। यसमा सोधिएको छ भन्दाखेरि व्हाट इज यो क्वेशन अनुसार यसमा सल्युसन यहाँ दिएको छ र क्वेशन नम्बर 1 को बी मा के छ भन्दाखेरि यहाँ त्यसमा क्वेशनमा सोधिए अनुसार यहाँ यसको पनि आन्सर यहाँ दिएको छ र क्वेशन नम्बर सी मा फेरि सोधिएको छ बाइङ रेट भनेको र सेलिङ रेट भनेको हो। यो दुईटैको आन्सर यहाँ दिएको छ र क्वेशन नम्बर 2 को ए मा इन्डियन रुपीज यसमा हामी कन्भर्ट गर्नुपर्ने हो। 1 आईसी इक्वल टु नेपाली कति हुन्छ 1.6 एनसी नेपाली करेन्सी हुन्छ भन्दाखेरि 1425 आईसी भन्दाखेरि इन्डियन रुपीज 1425 नेपाली कति हुन्छ भन्दाखेरि कति आयो 2280 एनसी आयो नेपाली करेन्सी आयो। 1425 इन्डियन करेन्सी इक्वल टु नेपाली करेन्सी 2280 आयो। अब यसको क्वेशन नम्बर 2 को बी को यूएस डलर 2000 छ। अब नेपाली रुपीज कति होला 2000 डलर को नेपाली रुपीज 25470 2,54,700 भयो किनभने यहाँ 1 डलर इक्वल टु नेपाली कति हुन्छ 127.35 भयो। अब क्वेशन नम्बर 2 को सी मा पाउन्ड स्टर्लिङ दिएको छ भन्दाखेरि यसमा 4672 पाउन्ड स्टर्लिङ को नेपाली में कति हुन्छ भन्दाखेरि 1 पाउन्ड स्टर्लिङ इक्वल टु नेपाली 128.13 भयो। अब नेपाली में यसलाई कति हुन्छ भन्दाखेरि 5,98,623.36 हुन्छ नेपाली। अब 2 को डी अस्ट्रेलियन डलर 672 इक्वल टु नेपाली कति हुन्छ त अब 1 अस्ट्रेलियन डलर इक्वल टु नेपाली 87.82 हुन्छ। अब यसको यूएस डलर में कति हो भन्दाखेरि यो नेपाली में कति हुन्छ भन्दाखेरि आरएस 5,59,15 भयो 59,15.04 यसको आन्सर भयो। 672 अस्ट्रेलियन डलर इक्वल टु नेपाली कति हुन्छ 59,15.04 भयो। अब ई मा साउदी अरबियन रियाल भन्दाखेरि रियाल कति छ 1872 रियाल इक्वल टु नेपाली कति हुन्छ भन्दाखेरि 1872 रियाल इक्वल टु नेपाली हुन्छ कति 63,479.52 आयो। अब 1 रियाल इक्वल टु नेपाली कति हुन्छ भने 33.91 भयो। अब एफ मा कतारी रियाल 2225 को कतारी रियाल नेपाली में कति होला नेपाली कन्भर्ट गर्दा नेपाली में कति हुन्छ। अब 1 कतारी रियाल इक्वल टु नेपाली कति हुन्छ भन्दाखेरि 34.82। अब यस अनुसार यसमा कति आयो भन्दाखेरि नेपाली 2225 इक्वल टु नेपाली 74,474.5 आयो। अब यो अब जी मा साउथ कोरियन को जुन वंश पैसा 8,230 इक्वल टु नेपाली कति हुन्छ भन्दाखेरि 5,578.434 आयो। अब क्वेशन नम्बर 2 को एच मा हङकङ को डलर भन्दाखेरि हङकङ डलर 4512 छ। अब नेपाली में कति होला अब यसलाई नेपाली में 1 हङकङ डलर इक्वल टु नेपाली 16.23 हुन्छ। अब यसलाई नेपाली में कन्भर्ट गर्दा 4512 नेपाली में कन्भर्ट गर्दा कति 73,229.76 आयो। अब मलेसियन डलर 6,725 मलेसियन डलर इक्वल टु नेपाली कति होला त 1 मलेसियन डलर इक्वल टु 28.45 भयो। अब 6,725 मलेसियन डलर इक्वल टु नेपाली कति 19,91,326.25 आयो। अब क्वेशन नम्बर जे मा चाइनीज युवान जुन पैसा हो जिसको कति छ चाइनीज युवान 3450। अब 1 चाइनीज युवान इक्वल टु नेपाली 18.70 भयो। अब यसलाई नेपाली में कन्भर्ट गर्दा 3450 लाई नेपाली में कन्भर्ट गर्दा कति हुन्छ 64,515 आयो। अब क्वेशन नम्बर 3 को मा यसलाई पनि कन्भर्ट गर्नुपर्ने हो। अब क्वेशन नम्बर 3 मा के सोधेको छ भन्दाखेरि क्वेशन नम्बर 3 को अस्ट्रेलियन डलर 1 इक्वल टु 88.23 भयो। अब यसलाई नेपाली में कन्भर्ट गर्दा कति हुन्छ 17,64,000 कति हुन्छ भन्दाखेरि 1,64,00,000
1,76,46,000 भयो। अब क्वेसन नम्बर 3 को बी 3 को बी में US डलर। अब US डलरलाई कन्भर्ट गर्नुपर्ने हो। अब यो 1 US डलर इक्वल टू 127.95 हो। अब यसलाई अब क्वेसन में दिएको छ 2000। अब यहाँ क्वेसन 2 लाख। अब 2 लाख US डलर इक्वल टू नेपाली कति होला। अब यसलाई सोल्युसन 2,55,90,000 आयो। अब क्वेसन नम्बर 3 को सी में यूरो कति छ भन्दा 2 लाख यूरो इक्वल टू नेपाली कति होला। अब यो सोल्युसन गर्दा कति आयो भने 2,57,46,000 आयो। अब युनाइटेड अरब इमिरेटको दिरम भन्दाखेरि दिरममा कति होला। तब 2 लाख दिरम इक्वल टू नेपाली कति होला त्यो 69,66,000 भयो। अब क्वेसन नम्बर 4 को ए में के सोधेको छ भन्दाखेरि नेपाली आरएस हाउ मेनी US डलर कैन बी एक्सचेंज फॉर 81,280 भन्दाखेरि 81,280 जुन एक नेपाली रुपी छ जसलाई हामी डलर में चेंज गर्दा कति डलर होला। 81,280 लाई डलर में चेंज गर्दा कति हुन्छ भन्दाखेरि यसलाई अब 1 डलर इक्वल टू 128 भयो। अब 81,280 डिवाइड बाई 128 गर्दा कति आउँछ डलर 635 डलर हामी चेंज गर्न सकिन्छौँ। 81,280 नेपाली रुपीलाई डलर में 635 हुन्छ। अब यसको बीमा पनि यस्तै छ। अब के छ भन्दाखेरि यहाँ सोल्युसन डलर कति दिएको छ भन्दाखेरि US डलर 600। अब 600 डलर नेपाली में कति होला। अब 600 1 डलर इक्वल टू 127.50 हो। अब यसलाई डलर में चेंज गर्दा मतलब यो डलरलाई चेंज गर्दा नेपाली में कति हुन्छ 76,500 हुन्छ। अब क्वेसन नम्बर 4 को भइसक्यो। अब क्वेसन नम्बर 5 को क्वेसन नम्बर 5 को ए को सोल्युसन गर्दा आरएस क्वेसन में सोधिएको अनुसार आरएस 1 भन्दाखेरि यो 1 युवान हो 18.73 हो। हांगकांग को जुन पैसा हो यान यो हांगकांग को। अब 37,460 इक्वल टू अब यसलाई कति युवान हुन्छ। अब 37,400 नेपाली रुपी हो। अब हांगकांग को पैसा में कति होला। अब यसलाई हामी 37,460 डिवाइड बाई 18.73 डिवाइड गर्दा 2000 हुन्छ। अब क्वेसन नम्बर 5 को बी सोल्युसन बी इक्वल टू 1 युवान इक्वल टू आरएस कति भयो भने 18.64 भयो। अब यो नेपाली रुपीज में कति होला। अब यसलाई कन्भर्ट गर्दा कति आयो भने 93,115 आयो। अब क्वेसन नम्बर सी में क्वेसन नम्बर सी को के छ भन्दाखेरि हांगकांग डलर युवान भन्दाखेरि वाइ युवान 1 इक्वल टू आरएस 128.13 भयो। अब यसलाई हामी भयो। अब क्वेसन में दिएका अनुसार यति 31,128.13 लाई हामी डिवाइड गर्दा यतिले 34.3 ले डिवाइड गर्दा कति 3.6815 आयो यो युवान। अब कतार को रुपैयाँ सोल्युसन 1 कतार रुपैयाँ भन्दाखेरि यो 34.82 हुन्छ। 1 कतार इक्वल टू अब 34.82 डिवाइड बाई 28.55 गर्दा कति कतार रियाल भन्दाखेरि कति आयो 1.22 आयो। अब यसको 6 को सी फेरि यस्तै छ डलर 200 डलर इक्वल टू नेपाली कति हुन्छ भन्दा 127.35 हुन्छ। अब इन्टु 200 भन्दाखेरि 200 कति हुन्छ नेपाली में 25,470। अब 200 डलर हो। अब 1 डलर इक्वल टू नेपाली कति हुन्छ 127.35 हुन्छ। अब 200 डलर इक्वल टू नेपाली कति भयो 25,470। अब कैनेडियन डलर सीएडी कैनेडियन 1 डलर इक्वल टू 98.54 भयो। अब 200 डलर इक्वल टू नेपाली कति हुन्छ 25,470। अब कैनेडियन कति होला तब कैनेडियन 25,470 डिवाइड बाई 98.54 गर्दा 258.47 हुन्छ। अब क्वेसन नम्बर डी को सोल्युसन गर्दा क्वेसन नम्बर डी में के छ भन्दाखेरि यो 1 इमराट भन्दाखेरि यो 1 हो इक्वल टू आरएस 150 भयो। अब 200 इमराट भन्दाखेरि कति आयो भन्दाखेरि यो सोल्युसन गर्दा बिटकॉइन में भन्दाखेरि यो 8,408.8
0.91 यसको एन्सर आयो। अब क्वेसन नम्बर 7 को गर्छ। अब क्वेसन नम्बर 7 मा के सोधेको छ भन्दाखेरि क्वेसन अनुसार अ विकली सैलरी अफ आरएस 37 × 65 × 90। अब यो क्वेसन अनुसार यहाँ दिएको छ यो कन्डिसन। अब यसलाई हामी कति आयो यो सोलुसन गर्दा 99,900 आयो। अब पहिलो क्वेसन नम्बर 7 को सोलुसन गर्दा यति आयो। अब क्वेसन नम्बर बी को क्वेसन नम्बर 7 को बी को सोलुसन गर्दा हिज मन्थली स्यालेरी इज कति हुन्छ भन्दाखेरि 4,99,500 भयो। अब क्वेसन नम्बर 8 को क्वेसन नम्बर 8 को एमा के सोधेको छ भने $100 इक्वल टु 124 हुन्छ। अब कति भयो भने 12,40,000। अब 12,40,000 नेपाली करेन्सी इक्वल टु कति डलर होला। तब यसलाई हामी 12,40,000 डिवाइड बाई 124 गर्दा कति आयो भन्दाखेरि $10,000 आयो। अब त्यसमा अब यो $1 इक्वल टु 124 × 100 + 10 गर्दा अब कति हो 136.4 भन्दाखेरि यो बढेर गएको 10%ले बढेर गएको छ। अब 10% बढेर गएको डलर मूल्य कति भयो भने 136.4 भयो। अब नाउ करेन्ट कन्भर्ट $10,000 ब्याक टु नेपाली करेन्सी। अब फेरि $10,000 नेपाली करेन्सीमा कति होला। अब तब आरएस 136.4 $1 इक्वल टु नेपाली यति भयो 10% बढेर गएको भएकाले अब 136.4 × 10,000 गर्दा कति 13,64,400 भयो। अब प्रॉफिट भयो त्यसलाई किनभने एक्सचेन्ज गर्दा त्यति कति मूल्य पायो उसले 13,64,000 पायो। र अब प्रॉफिट न्यू भ्यालु भन्दाखेरि यो अहिलेको भ्यालु 13,64,000 माइनस इनिशियल सुरुवाती भ्यालु कति थियो भन्दाखेरि यहाँ 12,40,000 थियो। अब 13,64,000 माइनस 12,40,000 इक्वल टु गर्दा कति हुन्छ भन्दाखेरि 1,24,000 भयो। त्यसलाई प्रॉफिट कति भयो 1,24,000 भयो। अब यस्तै क्वेसन नम्बर बीमा यस्तै दिएको छ। यसमा 5% ले घटेको छ मूल्य। यसमा 5% मूल्य घटेको छ। अब यस घटेको मूल्य गर्दा यसमा लस भयो। अब लस कति होला लस 36,000 यसमा लस भएको छ। अब यस्तै क्वेसन नम्बर 9 मा के सोधिएको छ भन्दाखेरि क्वेसन 9 को युनाइटेड अरब इमिरेट्स दिरहम 1 नेपाली इक्वल टु 1 दिरहम भन्दाखेरि 1 दिरहम इक्वल टु 34.5 हुन्छ। अब नेपाली अब युनाइटेड अरब इमिरेट दिरहम भन्दाखेरि अब 10,000 को कति होला त नेपाली। अब 10,000 को 34,000 3,45,000 हुन्छ। अब 10,000 को नेपालीमा 10,000 दिरहम इक्वल टु नेपाली 34,500 3,45,000 हुन्छ। अब 20% प्राइस इन्क्लुडिङ कस्टम ड्युटी। अब कस्टम ड्युटी को कारण 20% प्राइस बढ्छ। उसले 20% बढ्दा कति आयो भन्दाखेरि यो आरएस 43,000 4,15,000 आयो। अब 13% भ्याट त्यसमा लाग्छ। अब 13% भ्याट लाग्यो भने कति हुन्छ। अब 4,15,000 मा 13% भ्याट लाग्यो भन्दाखेरि 46,000 4,67,820 भयो। अब when sold without profit the television is sold for 4,67,820 must be sold। अब उसले बेच्दा बिना प्रॉफिट बिना उसले कतिमा बेच्नु पर्यो 4,67,820 मा बेच्नु पर्यो। अब क्वेसन नम्बर 9 को बी क्वेसन नम्बर 9 को बी मा के सोधिएको छ भन्दाखेरि यो सोधिएको अनुसार यसमा हामी सोल्भ गरिदिएका छौं। यसमा यो एन्सर छ। अब क्वेसन नम्बर 10 को क्वेसन नम्बर 10 मा दिएका क्वेसन अनुसार यसमा हामी सोल्भ गरिदिएका छौं। अब यसमा के भनिएको छ भन्दाखेरि 500 एउटा बुक हो नेपाली बुक हो जसको प्राइस प्रत्येक बुक को प्राइस 3500 हो भन्दाखेरि 500 को कति होला तब 17,50,000 भयो। अब एक्सपोर्ट ट्याक्स लाग्छ। अब निर्यात त एक्सपोर्ट ट्याक्स अब कति 17,50,000 को एक्सपोर्ट ट्याक्स 5% हो। अब कति ट्याक्स आयो भन्दाखेरि एक्सपोर्ट ट्याक्स 87,500। अब सीपी विथ एक्सपोर्ट ट्याक्स अब जुन क्राय मूल्य विथ
क्रय मूल्यको सहित र त्यसमा लागेको निर्यात ट्याक्स कति होला त? अब यो 17,50,000 प्लस 87,500 दुवैले जोड्दा कति? 18,37,500 भयो। अब यसको अझै छ ट्रान्सपोर्टेसन कोस्ट। अब त्यसमा बुक निर्यात गर्दा ट्रान्सपोर्टेसन खर्च त लाग्छ। अब ट्रान्सपोर्टेसन खर्च कति? $30 30 USD भन्दाखेरि नेपाली रुपिसमा कति होला? 88.5 भयो। अब 30 × 88.5 गर्दा कति हुन्छ? 2,655। अब टोटल कस्ट कति भयो उसलाई पर्यो? अब 18,37,500 प्लस 2,655। अब टोटल उसलाई कस्ट पर्नु 500 बुक निर्यात गर्दा उसले कति कस्ट पर्यो? 18,40,155 उसलाई परे। अब एगेन फेरि एसपी। अब एसपी अब उसले सेलिङ गर्दा अब बिक्री गर्दा 500 × 80 भन्दाखेरि 500 × 80 अब गर्दा $80 मा बेच्दा अब 500 × 80 गर्दा कति आयो भन्दाखेरि हो 40,000 USD आयो। अब AUD अब RAS 88.5 USD को हो भन्दाखेरि हो 40,000 कति होला त? अब 35,40,000 आयो। उसले प्रॉफिट भयो। अब कति % प्रॉफिट भएको छ भन्दाखेरि यसले अब 35,40,000 माइनस 18,40,155 इन्टु 100% बाई डिभाइड बाई 18,40,155 गर्दा उसलाई कति आयो? 92.37 उसले प्रॉफिट गरेको छ, जुन 500 बुक नेपाली बुक निर्यात गरेको छ। अब यसको बी क्वेशन नम्बर 10 को बी सेम त्यस्तै हो भन्दाखेरि एउटा थाई भाटको आरएस भन्दाखेरि थाई भाटको मूल्य आरएस नेपाली भन्दाखेरि 3.5 हो। 1 थाई भाट इक्वल टु नेपाली 3.5 हो भन्दाखेरि एयर टिकट फ्रम काठमाडौँ टु बङ्कक भन्दाखेरि प्राइस कति छ भन्दाखेरि यो टिकटको लागि काठमाडौँदेखि ब्याङ्ककको 28,000। अब ब्याङ्ककदेखि काठमाडौँको प्राइस कति हो? 8600 थाई भाट हो भन्दाखेरि यो कति भयो नेपाली रुपिस? 30,100 नेपाली रुपिस यसको प्राइस पऱ्यो। अब चिपर भन्दा कति उसलाई सस्ता पऱ्यो भन्दाखेरि 30,100 माइनस 28,000 भन्दाखेरि यो 2,100 भयो। अब चिपर कति % उसलाई सस्तो परेको होला? अब त 2100 डिभाइड बाई 30,100 इन्टु 100% गर्दा 6.97% उसलाई सस्तो परेको छ टिकट। अब क्वेशन नम्बर 11 को ए। क्वेशन नम्बर 11 को ए मा के सोधेको छ भन्दाखेरि 176 USD इक्वल टु 100 पाउन्ड स्टर्लिङ। अब 1 पाउन्ड स्टर्लिङ इक्वल टु आरएस नेप्लिज कति हुन्छ? 151। अब आरएस एक्स इक्वल टु 132 USD डलर। अब हामी यस क्वेशन नम्बर 11 को ए र बी र सी यो तीनटा दिएको छ क्वेशन र यसलाई सोलुसन गर्दा हामी बाइ युजिङ द चेन रुल हामी युज गर्छौं। यसमा चेन रुल युज गरेर यसमा कति आयो भन्दाखेरि यसको आन्सर 11,325 आयो। अब हेन्स 11,325 नेपाली रुपीज क्यान बी एक्सचेन्ज फ्रम 132 अमेरिकन डलर। अब 11,325 नेपाली रुपीजलाई हामी 132 अमेरिकन डलरमा चेन्ज गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर बी को क्वेशन नम्बर बी मा के सोधेको छ भन्दाखेरि हेर 100 आईसी मतलब इन्डियन करेन्सी 100 इक्वल टु नेपाली कति हुन्छ? 160 हुन्छ। अब 120 इक्वल टु 1 USD डलर हुन्छ। अब त x USD भन्दाखेरि x USD कति USD बराबर 750 आईसी हुन्छ। अब बाइ युजिङ द चेन रुल अब चेन रुल युज गर्छौं हामी। अब चेन रुल युज गर्दा कति आयो भने आन्सर x इक्वल टु 100। अब $100 इक्वल टु 750 इन्डियन करेन्सी हुन्छ। अब हेन्स 100 अमेरिकन डलर आर इक्वल टु आईसी 7,500 हुन्छ। अब क्वेशन नम्बर सी 11 को सी हो। यसमा के छ भने चाइनिज युआन 1 इक्वल टु आरएस 18.70 हो र
आरएस 33.91 इक्वल टू 1 रियाल हो। अब 1 रियाल भन्दाखेरि कति रियाल इक्वल टू 5612 चाइनिज युवान हुन्छ। अब बाई युजिङ द चेन रुल, अब चेन रुल युज गर्छौँ। अब युज गर्दा कति आयो यसको एन्सर 3094.79 आयो। अब हेन्स द चाइनिज युवान इक्वल टू चाइनिज युवान भन्दाखेरि 1 चाइनिज युवान इक्वल टू कति आयो भने 30,000 र चाइनिज युवान इक्वल टू कति 3094.79 रियाल हुन्छ। यदि यो भिडियो तपाईले मन पर्यो यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यस्तै खालको अर्को भिडियोको लागि यो च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला। हामी कक्षा 10 को युनिट 1 देखि हामी 4 सम्मको सबै इंग्लिश मिडियमको गरिसकेका छौं र नेपाली मिडियमको हामी युनिट 7 सम्म गरिसकेका छौं। तपाई यो भिडियो हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नु होला र यस च्यानलमा हामी कक्षा 10 को र कक्षा 9 को हामी इंग्लिश नेपाली म्याथ साइन्स र इंग्लिश नेपाली म्याथ साइन्स र म्याथ को इंग्लिश मिडियम र नेपाली मिडियम दुवैको हामी सोलुसन यस च्यानलमा पाउनुहुन्छ। तपाई